जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोताबिन नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रमको 31औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 89.6 मेगाहर्ज हेटौँडा र 89.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौं बुढ्यौली साहित्य विषयक वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी। आजको यो नयाँ श्रृङ्खलाको प्रस्तुतिमा रहेको छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग भएको वार्ताको दोस्रो अंश, जसको पहिलो अंश हामीले योभन्दा अगाडिको कार्यक्रममा प्रस्तुत गरिसकेका छौं। त्यसैगरी कविराज घिमिरेको ज्येष्ठ नागरिक खण्ड काव्यबाट 8 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा र कवि भुपिनको आमाको तस्विर शीर्षकको कविता मेरो आफ्नै आवाजमा रहनेछ। आजको यो नयाँ श्रृङ्खलामा प्रस्तुत गर्नेछौं साहित्यकार प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग भएको कुराकानी वार्ताको दोस्रो अंश, जसको पहिलो अंश हामीले योभन्दा अगाडिको कार्यक्रममा प्रस्तुत गरिसकेका छौं। यतिखेर प्रस्तुत हुँदैछ उहाँसँगको वार्ता। वृद्धाश्रमको कुरा गरौँ। वृद्धाश्रममा हाम्रोतिर वृद्धाश्रम सञ्चालनको अवस्था र पश्चिमी मुलुकको वृद्धाश्रम सञ्चालनको अवस्थाको विषयमा यहाँ विभिन्न मुलुकको भ्रमण पनि गर्नुभएको छ। वृद्धहरूलाई राज्यले त्यस्तै समाजले हेर्ने दृष्टिकोणका फरकका सामान्य कुराकानी त भयो। वृद्धाश्रमको अवस्था चाहिँ यहाँ र पश्चिमाहरूकोमा कस्तो पाउनु भएको छ? पश्चिमाहरूको तिनीहरूको संस्कारसँग मिलेको, पश्चिमामा जसरी यसको उदाहरण मैले पुस्तकमा पनि दिएको छु। पश्चिमाहरू बुढो भएपछि पश्चिमाहरूको जन्मजात संस्कार चाहिँ एकल परिवार संस्कारको हो। बिहा गर्दाको दिन छोरीले पनि छोराले पनि बिहा गरेपछि अलग्गै घर बनाउँछ, आफ्नो अलग्गै कमाइ गरेर बस्छ एकातिर। अर्को संस्कारगत पश्चिमले बाउको जे सम्पत्ति हो त्यो अंश मागेर लैजाँदैन कि हामीको जस्तो, त्यो बाउकै हुन्छ। उनीहरूले बाउले वृद्धले त्यहाँ दुःख पाउँदैन आफ्नो सम्पत्तिमा जबसम्म उसका हातखुट्टा चल्छन्। उसको हातखुट्टा नचल्ने अवस्था भयो भने फेरि राज्यले यत्रो ठुलो व्यवस्था गरेका छ, हरेक वृद्धलाई एक-एकजना नर्स समेत दिएर राख्ने, औषधि उपचार, खाने बस्ने। उसको मर्यो भने उसको सम्पत्तिको स्याहार सुसार गरिदिने, ऊ मर्यो भने उसलाई काजक्रिया गरिदिने, उनीहरूको पद्धति अनुसार जे छ सबै राज्यले गर्छ। व्यक्तिगत रूपमा उनीहरू पनि त्यसको लागि मानसिक रूपमा पनि तयार हुन्छन्, रेडी हुन्छन्, मानसिक रूपमा पनि एकदम तयार भएका हुन्छन्। उनीहरूले छोराले छोड्यो, अंश लिएर गयो, मलाई दुःख दियो भन्ने पीडा नै चिन्तै छैन। जस्तो हाम्रो समाजमा हेर्यो भने छोरीलाई अंश दिने चलन थिएन नि। छोरी बिहा गरेर अर्काको लोग्नेकोमा दिने, लोग्नेको सम्पत्ति स्वत छोरीको सम्पत्ति हुन्थ्यो। त्यो चाहिँ छोरीलाई हामीले यसरी तयार गर्थ्यौं कि बिहा गरेपछि अर्को घरमा गएर जानमा बस्छ, अर्को घरमा चाहिँ अर्को परिवारलाई चाहिँ सासू ससुरा हुन्छन्, सासू ससुरालाई बाबाआमाको व्यवहार गर्नुपर्छ, लोग्नेलाई चाहिँ पतिलाई चाहिँ दाइ भाइको जस्तो व्यवहार गर्नुपर्छ, घरमा मिलेर बस्नुपर्छ भन्ने मानसिक रूपमा हामीले छोरीलाई तयार गर्छौं। त्यो छोरी मानसिक रूपमा तयार भएरै बिहा गर्दाखेरि उनीहरू जान्छन् र उनीहरूलाई पीडा हुन्न त्यस बेला पनि। तर चाहिँ अब नेपालका तपाईँले सोध्नुभएको कुरा, नेपालमा चाहिँ सञ्चालनको अवस्था जुन छ त्यो नेपालमा एउटा वृद्धाश्रम पशुपति वृद्धाश्रम राज्यले बनाएको एउटा मात्रै हो। त्यसलाई त्यसभन्दा बढ्न राज्यले सकेर क्षमता भएर पनि वृद्धाश्रम बनाउने अवस्था होइन। हाम्रो सभ्यताले वृद्धाश्रम बनाउने होइन। वृद्धाश्रम त पशुपति वृद्धाश्रम त के नाताले बनाएको हो भने जसको हाम्रो वैदिक संस्कार अनुसार पनि छोरा पनि छैन, छोरी पनि छैन, माइती पनि छैनन्, दाजुभाइ पनि छैनन्, दिदीबहिनी पनि छैनन्। त्यो लहरो जुन चाहिँ
उत्तराधिकारीको लहरो त्यो रेखदेख गरेर पालन पोषण गर्नुपर्ने जिम्मेवारीको लहरोमा कुनै पनि लहरो नभएकाको लागि मात्रै पशुपति वृद्धाश्रम बनाइएको हो। अहिले चाहिँ पशुपति छोराले निकालेको त्यहीँ गएर बसिरहेको छ, बाउले निकालेको त्यहीँ गएर बसिरहेको छ। तर पनि राज्यले यति लामो 200-250 वर्षको राज संस्थाको हिसाबमा त्यो एउटा बनायो, त्यसको लागि अरू बढाउनु हुँदैन। पूर्वीय सभ्यताले वृद्धाश्रम बनाउँदैन, वृद्धाश्रमलाई बढावा दिँदैन। अहिले मैले कता पढेको थिएँ, अहिले नेपालमा 240वटा भन्दा वृद्धाश्रम बढी वृद्धाश्रम भइसकेका छन्। त्यो पश्चिमी जगतको लागेको हिसाबले वृद्धाश्रम बढिरहेछन्। त्यो मेरो लागि दुःखको विषय हो। वृद्धाश्रम पशुपति वृद्धाश्रम एउटा वृद्धाश्रम अथवा जनसङ्ख्या बढेर गयो भने त्यस्तै वृद्धाश्रम कोही नभएकालाई मात्रै राख्ने अवस्थाको बाहेक अरू सबै चाहिँ मानिसलाई वृद्धाश्रममा लगेर राख्ने होइन। अहिले त छोराछोरी भएको अमेरिका गएर कमाएर छोराछोरीले पैसा दिने असल छोराछोरीले वृद्धाश्रमलाई प्राइभेट कम्पनी अथवा बोर्डिङ स्कुल जस्तो स्कुललाई निजीकरण गरे जस्तो वृद्धाश्रम पनि निजीकरण भएर त्यसलाई होटलको रूपमा पनि परिणत गरेर वृद्धाश्रममा सञ्चालन समेत गरिएका छन्। त्यो सबैप्रति मेरो त दुःख अभिव्यक्त छ, खेद प्रकट गर्छु म त्यस्तो बढेर गएकोमा। वृद्धाश्रम होइन हाम्रो सभ्यतामा छोराछोरीले घरमै पाल्ने हो, घरमै किसिमको गरेर छोराछोरी संयुक्त परिवार पढ्ने हो परिवारबाट। अब अहिले समस्या त्यो आउन सक्ने समस्या कहाँ छ भने अब कृषि रोजगारबाट गैर कृषिमा रोजगारमा जाने उद्योग धन्दा बन्द व्यापार जुन हो त्यसमा जाने अवस्थामा चाहिँ यो माइक्रो फ्यामिलीको सिस्टमलाई धेरै सजिलो बनाउँदो रहेछ। यस्तो किसिमको अहिले चाहिँ गैर कृषि परिवारको संख्या अलिकति बढ्दै गएछ। यो चाहिँ पश्चिमा सभ्यता ल्याइसकेपछि गैर कृषि सभ्यता बढ्दै गएछ। तर पनि नेपालमा अहिलेसम्म पनि इन्डियामा पनि छ त्यो पूर्वीय मुलुकमा अहिलेसम्म पनि घर नभएको र खेती नभएको अलिकति जग्गा नभएको घरै छैन भन्न पनि हुन्छ। नेपालमा चाहिँ नेपालको अहिले तथ्याङ्कलाई हेऱ्यो भने त्यस्ता नभएका 2% भन्दा कम मानिसलाई चाहिँ नेपालमा अहिले बढेर छ। जबकि पञ्चायत कालमा पुनर्वास गरेर 2% भएकालाई पनि हटाएर 0%मा ल्याइसकेको थियो। 13 लाख जनता त्यस्तो थिए, त्यसलाई पुनर्वास गराएर 0%मा ल्याइसकेका थियो। अब अहिले बढेर फेरि 3-4% भइसकेका छ। यो घरबार र जग्गा विहीनको अवस्था पश्चिमी जगतमा अमेरिका अस्ट्रेलियामा हेऱ्यो भनेदेखि घरबार यो हुँदै जानु भनेको चाहिँ पश्चिमाहरूको जुन संस्कृति छ त्यसको अनुकरण गर्नु हो भन्नुहुन्छ यहाँ। त्यसै गरी यहाँले आफ्नो किताबमा कोड पनि गर्नुभएको रहेछ, महात्मा गान्धीको कोटेसन, वृद्धाश्रम पूर्वीय संयुक्त परिवार पद्धतिलाई छिन्न भिन्न पार्ने अंग्रेजको जालो हो भनेर होइन। अब यो अलिकति अब हुन त पूर्वीय संस्कारले परिवारलाई जोड, परिवार नै मुख्य हो, यो वृद्धाश्रमहरू आवश्यक छैन। अघि तपाईँको भनाइमा पनि झल्कियो कि वृद्धाश्रम भनेको राज्यले थोरै मात्रै निर्माण गर्ने हो, के भन्दाखेरि यो कमाउनको लागि जसरी धेरै वृद्धाश्रमहरू जरुरी छैन भन्ने जुन खालको कुरा गर्नु हो। यहाँ महात्मा गान्धीको भनाइले पनि त्यस्तै खालको कुरा गर्छ। यो फेरि वृद्धाश्रम प्रति त्यति भनौँ न दुराग्रही बन्नु कतिको ठिक हो भन्ने पनि आफ्नो पाटो रहला नि त। होइन, अब यो त बाध्यात्मक हिसाबले चाहिँ अहिले गर्ने नक्कल गर्नुको पनि सीमा हुन्छ कि। मैले भने कि अमेरिकाले अस्ट्रेलियाले बेरोजगार भत्ता दिन्छ। कति भत्ता दिन्छ भन्दाखेरि हप्ताको $1000 दिन्छ, US डलर 1000 दिन्छ हप्ताको। रोजगार दिने राज्यले ग्यारेन्टी लिएको छ। रोजगार चाहिँ परिवार पाल्न सक्ने अवस्थाको रोजगार छ। त्यहाँको हिसाबबाट अहिले अब 1000 भन्दा पनि बढ्यो होला। अहिले चाहिँ त्यहाँ हप्ताको 1000 महिनाको $4-5 हजार डलर दिन्छ। अब त्यो चाहिँ त्यो दिने क्षमता नेपालले राख्दैन, स्वाभाविक राख्दैन। हजुर, अनि त्यो नराख्नेले चाहिँ वृद्धाश्रम सिंगल परिवार भएर संयुक्त परिवारलाई फुटाएर सिंगल परिवार बनाउने कानुन बनाउन उसले त्यस्तो कानुन बनाउन सुहाउँछ। त्यस्तो किसिमको अवस्थाबाट गएर यो माइक्रो फ्यामिलीको त्यो हुङ्कारले गर्दाखेरि अहिले सामाजिक अपराध
अब बाउलाई कुटेर मारेको, आमालाई कुटेर मारेको, जेठो दाजुलाई कुटेर मारेको, यस किसिमका कुराहरूको घटनाहरू दिनादिन बढेको छ। उतातिर भौतिक उपभोक्तावादी सोच, एकातिर हाम्रो चाहिँ माइक्रो फ्यामिलीबाट हुने 100% को इम्प्लोइमेन्ट रोजगार हुनेको विनाश, अर्कातिर हाम्रो साइड इन्कम गर्ने जुन चाहिँ कृषिजन्य जग्गाबाट उब्जेको बाँकी भएको समाजमा तान बुन्ने, कपडा बुन्ने, चिया पुत्राको काम गर्ने, ठेको नालो डेको ढुङ्गा डाला, यी अनेक क्षेत्रका चाहिँ सिपालु भाँडाकुँडाको साइड जबको काम गर्ने, साइड जबमा त्यो काम गर्दा मेला पर्वमा बेचेर घरको आर्थिक स्रोत साधन गरेर अर्ध बेरोजगार परिवारलाई पूर्ण बेरोजगार नै पूर्वीय सभ्यताको कुरालाई एकैचोटि रेडिकल चेन्जेस ल्याउनलाई राजनीति मार्फत नेपालमा जुन चेन्ज ल्याइयो, अलिकति चेन्ज ल्याउनु त्यो चेन्ज चाहिँ प्रत्युत्पादक भयो हैन? प्रत्युत्पादक भयो। अहिले चाहिँ त्यो अब कुरा गरौँ जस्तो राज्यले उसो भए राज्यले वृद्ध वृद्धाको अवस्था सुधारका लागि अथवा वृद्ध वृद्धालाई राम्रो प्रमोसन गर्नको लागि, उहाँहरूको अवस्था राम्रो बनाउनको लागि चाहिँ गर्नुपर्छ चाहिँ के त? राज्यलाई हित, राज्यलाई, समाजलाई, घरलाई हित, हाम्रो प्राच्य धर्म अंश बन्डा खेतीपातीको प्राच्य अवस्थाको त्यसबारेमा चाहिँ व्यवस्थित बस्ती मोडल बनाएर प्राच्यको कुरालाई नै मिल्ने ऐन कानुन बनाएर प्राच्य कुरा, हाम्रो संस्कार संस्कृति सभ्यता, हाम्रो जीवनशैली, हाम्रो धर्म, हाम्रो आचरणलाई नबिगार्ने, नखलबलाउने यो उत्तम खालको हो भनेर शिक्षामा पनि राखेर त्यो शिक्षादेखि नै सुधार गर्न सुरु गर्नुपर्छ, फैलाउनु पर्ने हो। शिक्षादेखि नै यो भनौँ न परिवर्तन गर्न सुरुवात गर्नुपर्छ हैन? पर्छ हो, शिक्षाबाटै पर्छ। शिक्षामा चाहिँ त खालि भौतिक उपभोक्तावादी, कसरी कमाउने, पढ्दाखेरि कसरी कमाउने, कसरी धनी हुने, कसरी कार राख्ने, कसरी त्यो राख्ने, कसरी घर एसी बनाउने, एक किसिमको त्यो किन बनाउने भन्ने तर्क पनि छैन। जम्मै मान्छेको भयभरको मानसिकता त्यसमा गएको छ। त्यो जाँदाखेरि उदाहरणको लागि यो हाम्रा चाहिँ 3500 भन्दा बढ्ता हाम्रो आफ्नो आत्मनिर्भर हुने सामाजिक अर्ध बेरोजगारलाई पूर्ण रोजगार बनाउने जुन सामाजिक सिपहरू थिए, यो नीतिले गर्दा ती 3500 भन्दा बढी प्रकारका सिप विनाश भए। उदाहरणको लागि एउटा नमुना दियो भने अरू सबैले बुझ्न सजिलो हुन्छ, म एउटा नमुना दिन्छु। नेपालमा चाहिँ कपडा सिउने जात वर्ग थियो अथवा कपडा सिउने सिप भएको एउटा समाज थियो। त्यो समाजमा नेपालमा 5 लाखदेखि 15 लाखसम्म मानिसहरू कपडा सिएर जीवन यापन गर्थे। त्यो सिएको कपडाले नेपाली गौरवको, नेपालको हरेक घरमा कस्तो कपडा, नेपालमा बुनेको कपडा, नेपालमा चाहिँ रङ्गाएको कपडा नेपालीले सिएर नेपालीको कपडाको डिजाइनमा चाहिँ बनाएर चाहिँ नेपालमा 15 लाख भन्दा बढ्ता मान्छेको रोजगार दिएको थियो। त्यो रोजगारलाई यो चाहिँ उदारीकरणमा गइसकेपछि अब झल्लरी मल्लरी, टाटेका फुटेका च्यातिएका, रङ्गी चङ्गी खेर फालेका, सबभन्दा टुक्रा टाक्री राखेर टालटुल परेका अहिले चीन र इन्डियाबाट, अमेरिकाबाट, युरोपबाट आउँथे पहिले। अहिले त्यो नक्कल गरेर इन्डियाले पनि बनाउन थाल्यो, चीनले पनि बनाउन थाल्यो। जम्मै 100 त्यो कपडा चाहिँ अहिले रेडिमेड कपडा नेपालमा आउँछ। हरेक दोकानमा त्यो कपडा पाइन्छ। त्यो कपडा उताकाले लिएर हाम्रो संस्कृति मास्ने खालको कपडा आएको हुनाले हाम्रा कपडा सिउने, कपडा बुन्ने, कपडा रङ्गाउने, कपडामा बुट्टा हान्ने परिवारका चाहिँ 25 लाख जति मान्छेको रोजगार त्यसले नास्यो। हामी आयातित डलरको अहिले समस्या जुन आएछ त्यो ठुलो समस्या त्यसबाट आयो। हामीले चाहिँ ती टेलरिङ काम गरेर, सिलाइ व्यवसाय गरेर, कपडा बुनेर खाएर जीवनयापन चलेको उद्योग विनाश गर्यौँ। त्यो विनाश गरेको उद्योगको कारणले चाहिँ बेरोजगार भएका मान्छे अहिले विदेशमा गएर अब अर्काको निम्नतनको गएर अब जिउ ज्यान हत्केलामा लिएर विदेशमा गएर काम गर्ने संस्कार बढ्यो। आफ्नो घरको आधा पेट खाएर परिवारलाई विग्रह गर्यो, त्यसले परिवारलाई विग्रह गर्यो। त्यस कारणले वृद्ध वृद्धाहरू समस्यामा परे। 63 सालसम्मको 63 सालपछि
यो 47 सालपछि सुरु भयो। 63 सालमा अलिअलि सुरु 27 सालबाट भएको। 27 सालबाट सुरु भएको त्यो खराबलाई हटाउन जनबलले त्यसको विरोध गरेकै बेलामा 47 सालमा त्यसलाई समर्थन हुने गर्ने राजनीति परिवर्तन आयो। यसमा एकाएक ओभरनाइट परिवर्तन 63 सालमा आएर अब नेपालै बर्बाद हुने अवस्थामा गएछ। अहिले बर्बाद हुँदा नेपालको त्यो बेलादेखिको दैनिक व्यापार घाटा हेर्नुभयो भने यी मैले एउटा टेलरिङको कुरा गरेँ, त्यस्ता विषयवस्तु 3500 भन्दा बढ्ता छन्। अब यहाँ जस्तो राज्यले अर्को पनि कुरा ल्याउन खोजिरहेको छ, जस्तो वृद्ध भत्ता चाहिँ अब 70बाट घटाएर एकल महिलाहरूलाई त दिइराखेको पनि अवस्था हो। तर वृद्ध भत्ता पनि अब 70 वर्ष उमेरसम्मबाट घटाएर 65 देखि दिने खालको कुरा ल्याइराखेको छ। यो छनौट प्रक्रिया चाहिँ जस्तो सबैलाई दिनु ठिक अथवा यसले राज्यले वर्गीकरण गरेर दिनुपर्छ, अनि यति उमेरको दायराहरू तल ल्याउँदै गर्दाखेरि राज्यलाई आर्थिक भार थपिँदै जाने कुरा, यी कुराहरू अब मानसिकताको लेभलमा सपोर्ट गर्नुपर्ने अथवा यसरी डाइरेक्ट आर्थिक सहयोग गर्नुपर्ने, के लाग्छ यहाँलाई? होइन, यो त दिन राज्यले त नक्कल गरेको मात्रै हो। राज्यले दिनियो भनेदेखि त अघि त्यो एकल महिला वर्षको तोकेर मात्रै होइन के, दिनियो भने त्यो दिने संख्या दिएको छ भने 300, 200, 500, 1000 दिएर जीवन चल्छ। एउटा परिवार चल्नलाई उसका घर भाडा दिनु पर्यो, सबै जीवन चल्ने गरेर दिनु पर्यो कि दिन सक्ने। त्यो त राज्यलाई पाश्चात्यको नक्कल गर्दा त राज्यलाई आर्थिक बोझ, अनावश्यक रूपमा आर्थिक बोझ पर्छ। प्राच्य धर्मलाई, हाम्रो संस्कार संस्कृतिलाई जोगाएर राखे त राज्यले दिनै पर्दैन नि। जो जोगाउने कि अब यहाँ त समलिङ्ग विवाह गर्न पाउने भने 18 वर्षसम्म पश्चिमाले भनिदियो, पश्चिमाले 18 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन भन्ने। बिहा गर्नलाई प्रकृतिले कति उमेरमा प्रकृतिले बिहा गर्ने उमेर तोकेको छ नि। प्रकृतिले तोकेको विरुद्ध अमेरिका, प्रकृति विरुद्ध पश्चिमा अमेरिका, युरोपियन मुलुकले तोकेको जस्तो गरेर 60 यो चाहिँ बिहा गर्नलाई 18 वर्ष, उनीहरूले जनसङ्ख्या घटाउनु परेको छ, त्यस हिसाबले तोकेका छन्। अब तर अमेरिकामा चाहिँ विवाह प्राइमरी स्कुलको बच्चादेखि बाउ आमाले गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाउन सघाउँछन्। त्यो बाल विवाहको काम पश्चिमाले गरेका छन्, त्यसलाई बाल विवाह भन्दैनन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड। उनीहरूले सेक्स सम्पर्क गर्न पाउँछन्, बच्चा पाउन पनि पाउँछन् पश्चिमी मुलुकमा, तर बिहा गर्न मात्रै पाउँदैनन्। बच्चा जन्माउनु पाउँछन्, सेक्स सम्पर्क गर्न पनि पाउँछन्। बच्चा जन्मियो भने त्यो जन्मेको बच्चा चाहिँ बाबुआमाको नभएर राज्यको सम्पत्ति हुन्छ, त्यसलाई पाल्ने जिम्मा राज्यले लिन्छ, त्यसको व्यवस्था गरेको छ। अब हामीले फटाफट कानुन बनाएर त्यस्ता कुरा बढाउँदै लिएर गएर त्यस्तो काम उनीहरूले जे भन्छन् त्यही गर्ने। राज्यलाई बोझ बनाउनु ठिक होइन, यहाँको तर्क यो। हस्, यहाँसँग महत्त्वपूर्ण कुराकानी भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई पनि। धन्यवाद उहाँलाई महत्त्वपूर्ण वार्ताका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ कविराज घिमिरेले ज्येष्ठ नागरिक खण्डकाव्य जो लेख्नु भएको छ त्यसबाट 8 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। छोरीको छ ठुलो महत्त्व जगमा ऐश्वर्य चम्काउने, छोरीकै बलले समृद्ध गतिमा आकाश लम्काउने, छोरी पुञ्ज प्रभा समुच्च पथ हुन् सङ्ग्रामकी साधिका, छोरी पूज्य प्रशंसनीय प्रजिता बन्छिन् यिनै राधिका, काटिन्छन् किन भ्रूण कल्मस गरी छोरी भए पेटमा, बल्छन् पुतपुत साल नाल सहितै फ्याँकेर एकान्तमा, डर्दैछन् किन शीघ्र खाड लखनी नारी स्वरूपासँग, बोल्दैनौ किन हे कुमानव तिमी सोध्दैछु आऊ भन, पत्नीको सुरुवात रूप बुझती छोरी बिना के थियो, तिम्रो लागि भनेर बन्धन भइन् अस्तित्व कसले दियो, आमा हुन् जब ती छलिङ्ग उनको स्त्रीकै स्वयं बिर्सियौ, छोरी मार्न भनेर हे पुरुष हो आफै वृथा तम्सियौ, छोरीको यदि त्यो मुहान नरहे मासिन्छ है सृष्टि यो, छोरीबाट फुलेर बाग नभए नासिन्छ संसार
यो दायित्व सबै बुझाउन सके रोकिन्छ हत्याक्रम हे पाका जन हो सुध्याउन छिटो गर्नेछु माल्यार्पण पत्नीको मृदुभाव पाउन सके मात्रै चल्यो जीवन आमाको ममता सिरोपर गरे बन्ने छ है उत्तम यो औचित्य बुझी सहर्ष मनले छोरा र छोरी दुवै मान्दै एक विभेद गर्न नहुने हुन् प्राण प्यारा खुबै सासु हुन् अब बन्नु पर्दछ यहाँ साह्रै चनाखो अति दल्ने छिनिनले अनाहक गरी हामी बुहारी प्रति आफ्नो हैकमा लान्न पोख्त रहने बानी बसेको छ कि भन्दै तर्सिन पुग्दछन् सबजना गर्लिन् भनी ज्यादती सासु पूज्य वसुन्धरा सरहकी आमाई नै हुन् भनी गर्नु लुटपुटक लाडिँदै मन जिती पर्लिन् फुरुक्कै तिनी आफ्नो प्राण पियार हुन्छ मनको शङ्का चुडाइदिने आमा हुन् पतिकी सहोदरैनी हुर्काई जिम्मा दिने बोल्नु कोमल मन्द मन्द गतिले सानो बनाई स्वर सासु या ससुरा खुलस्त बुझ है जिउँदा ठुला ईश्वर ठान्दैनन् कहिल्यै कुभाव मनमा बन्छन् सधैँ प्रेरक राख्छन् आशा भविष्य सम्मैनले छोरा बुहारीसित राख्छन् आशा भविष्य सम्मैनले छोरा बुहारीसित। धन्यवाद। धन्यवाद उहाँहरूलाई, कविताका निम्ति कविराज घिमिरेलाई र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। अबको क्रममा प्रस्तुत हुँदैछ कवि भुपिनको आमाको तस्बिर शीर्षकको कविता। यही डल्ले जाँतो झैं फनफनी घुमाएर आफ्नो उमेर अजुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखेँ तिम्रो तस्बिर अहो मलाई कठिन भइरहेछ श्वास फेर्न बन्द भएझैं लाग्दैछ रगत बग्न धमिलो धमिलो सम्झिएँ मलाई पिठ्यूमा बोकेर तिमीले लोरी गाउँदै जाँतो घुमाएको सम्झिएँ उमेरका 5-6 वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेशरी मैयाको कथा सुनाएको तिमीले मधुमालतीको कथा सुनाएको सम्झिएँ मैले जाँतो घुमाउने जिद्दी गर्दा तिमीले स्नेहले भनेको सक्दैनस् बाबु अहिले ठेला उठ्छ कैल्लो हत्केलामा। जब जाँतो घुमाउन सक्ने भएँ मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैं र म उड्नु पर्यो 7 समुद्र पारी। मलाई डोकाको घाँसमाथि राखेर तिमीले उकाली ओराली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायौ र तिम्रो भाग्यरेखा मेटियो। अब त फेर्नु पर्थ्यो तिम्रो दैनिकी तर दिदीले लेखिन् फेसबुकमा आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। आमा मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोतेन छ झिसमिसेमै गएर ल्याएन छ पानी पाबाट गोठको भकारो फालेन छ घाँस काटेन छ खोरियाबाट दाउरा ल्याएन छ जंगलबाट। सोचेथे मैले यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकिए होलान्। अल्सरले बितेका बुबाको झल्को पनि कम हुँदै गयो होला। बचेराहरू गुण छाडेर जानकै लागि जन्मिन्छन् तिमीले चित्त बुझायो होला। आमा यता म फसेको छु जीवनको दलदलेमा जति निस्कन खोज्छु यो देशबाट उति नै जोडले भासिन्छु तल अझ तल। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु आमा मैले तिम्रा लागि केही सोचेनछु आमा। तिम्रो दमको रोग आङ खस्ने बिमार र जाँतोसँगै एक्लै बरबराएर बाँच्नुपर्ने एउटा जिन्दगीको बारेमा पासपोर्ट भिसा वा पिआरको चक्कर लगाउँदा घर गाडी र सम्पत्तिको किस्ता तिर्दा मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। आमा छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेको जहाजहरू देख्छु सोच्छु यी मध्ये कुनै जहाज मेरो देश पनि जान्छ। जब हल्ला गर्दै उडिरहेका कर्याङ कुरुङहरू देख्छु सोच्छु यिनीहरूको लस्कर मेरो गाउँ पनि पुग्छ। म त्यो जहाजको एक यात्री बन्न पनि सकेनछु। म त्यो बथानको एउटा चरा पनि बन्न सकेनछु। आमा म त्यो जहाजको एक यात्री पनि बन्न सकेनछु। म त्यो बथानको एउटा चरा पनि बन्न सकेनछु।
यो कविताका निम्ति भुपिनलाई हार्दिक धन्यवाद। हामीले आजको कार्यक्रम प्रस्तुत गर्यौं प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग भएको वार्ताको दोस्रो अंश, त्यसै गरी कविराज घिमिरेको कविता पुरुषोत्तम आचार्यको आवाजमा र कवि भुपिनको कविता। आजको कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। कार्यक्रम संयोजक आरसी रिजाल, प्रविधिमा सहयोग गर्नुहुने दर्शन छेत्री र म नियमित प्रस्तुता सुभाष खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा असार 26 गते पुनः आउनेछौं। सुन्दै बस्नुहोला रेडियो थाहा संचार। नमस्कार।